सो नमस्ते गाइस, धेरै दिनपछि आज पनि भ्लग आउँदैछ। अस्तिको भ्लग नै मैले लास्टै ढिलो हालेको थिएँ अनि त्यो दाउरा काटेको अनि आज चाहिँ हाम्रो माथि कचौरी पार्दैछ। हामीले चाहिँ हल्का दाउराहरू मिलाएर टक्क अनि फेरि घाँस लिएर देखिहाल्नु चट्टा लगाएर आमामा कस्तो धनी दामी छ होइन। यस्तै छ गाउँघरमा आमा। अनि मेरो भ्लग कन्टिन्यू भएको थिएन नि त, म कन्टिन्यू गर्नु भन्दा आएन, कन्टिन्यू गर्नु भन्दा अनि आज फेरि भ्लग बनाउँदैछु जे जस्तो भयो पनि। हेलो भन्थ्यो। हेलो हिरो छ केटाले माथि काम हान्दा आएको होइन। कस्तो हुँदैछ काम अनि? एकदम बब्बा। थुक पनि दामी हाल्नु भने चाहिँ खत्रै हुन्छ। अनि सो केटा हामी चाहिँ घर आइसकेको छौँ होइन। पुरै पसिना अब यो चाहिँ पखाल्नु पर्ने हुन्छ। यतातिर पुरै यो छिरेर क्या त्यो झुसै झुस छिरेर चाहिँ ऊ त्यहाँ छ। अब यहाँ खोला जानुपर्ने हुन्छ नुहाउनु माथि। हामी चाहिँ नुहाउनु जाँदैछौँ टक्क केटा होइन। यस्तो झुस पसिरहेको छ यार, तिमीले त पखालिहाल्यो जाउँ। यहाँ त चिलाइरहेको छ बत बत बत। यता पनि त्यो पुरै जुगाले टोकेर के छ नि यता हेर न आमा हान्छ कुदा कुदा जाउँ जाउँ। सो फाइनली केटा अब हामी चाहिँ खोला आइसकेको छौँ होइन। खोला यहाँ म देखाइदिन्छु ए यहाँनिर। अनि हाम्रो फेरि प्राकृतिक झरना यहाँ यो ठुलो ढुङ्गा चाहिँ पल्टेर आएको त्यो झरनाबाट नुहाउनु पर्ने हुन्छ केटा हो। यस्तो छ दामी छ नि है। ए जाममा हान्नुपर्ने हुन्छ केटा हो। यहाँ रेडी भइसकेको छ है पाउने अनि म पनि चक्क कस्तो यस्तो छ होइन। अब यहाँ चाहिँ हामीले हान्नुपर्ने हुन्छ यहाँनिर। ल केटा हो पविनले हान्दैछ। ल हान्दै है ल। सो केटा यता चाहिँ हाम्रो दामी खालको अब नुहाइ धुवाइ हुन्छ होइन। यस्तै छ केटा हो खोला अलिक, तर गहिरो चाहिँ गहिरो छ है। यो चाहिँ अलिक सानो चाहिँ सानो छ तर गहिरो चाहिँ गहिरो छ। अनि यस्तोमै खेल्नुपर्ने हुन्छ होइन। कस्तो देखिरहेको छ। अब हामी टक्क नुहाएर भेट्नुपर्ने हुन्छ है केटा हो। ल सो केटा अब चाहिँ टक्क जाँदैछु होइन। कस्तो हो त अनि उयो टक्क फ्रेस भयो मेरो कपाल पनि यस्तो भइरहेछ। अब घरमा गएर कपडा लाउनु पर्ने हुन्छ। यस्तो छ टक्क गएर कपडा आगो लाएर अब तल भात खायो अरे झर्नु पर्ने छ केटा हो। सो केटा हामी चाहिँ घर पनि आइसक्यौँ। अनि यहाँनिर टक्क भात खानुपर्ने हुन्छ। अब यो चाहिँ माछा है फेरि आमामा हामीले मारेको खतरा छ। यहाँ पनि छ यताभित्र पनि छ। सो केटा हामी चाहिँ जानु लागेको होइन। त माछा देखाइदिउँ भनेर कि माछा खानुहुन्छ भने आउनु सक्नुहुन्छ है। फेरि हाम्रोतिर फ्रीमा ल्याइदिनु पऱ्यो भने त फेरि पैसा लाग्छ, त्यही हो। अब उनीहरूको घर जानुपर्ने हुन्छ होइन। माछा केटा हो टक्क यो ढुङ्गा फाल्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। नेचुरल पाराले छोपेको छ यसरी खोल्नुपर्ने हुन्छ। टक्क लाएर अब जानुपर्छ। एकछिन कोल्ड स्टार गर्नुपर्छ यहाँनिर टक्क यस्तो गरेर यहाँ बन्द गरेर। यतिको बत्ती बजी त सकियो नि होइन। कस्तो मजा तर खच्चड किचिन्छ होइन। बजाउ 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 टिप टिप अलिक साह्रो खच्चडले फेरि लात्ता चाहिँ प्यात्तै त्यो हुन्छ है। उयो हान्छौ
जाने यो अलिक कस्तो घुमाउन अप्ठ्यारो लाग्यो यस्तो घुमाउनु त्यो भएर छैन ओए साथी बिस्तारै गाठे बिहे नभएको मान्छेको त गाह्रो पो छ है जिन्दगी फेरि मिसनको सन्तानै मासु रे भनेको सुन्नु नपरोस् चट्टो लाएर यहाँ चाहिँ अब हामीले बाइक पार्किङ गरिसक्यौँ यस्तो निन्द्रा लागेर आएर आउँदाखेरि टक्क अब उता जानुपर्ने हुन्छ उसको घर चाहिँ मेरो मामा लियो मामा लिएर टक्क के छ हेरेर आउनुपर्ने हुन्छ धेरै पछि आउँदैछ सोबाट हामी चाहिँ यता नि आइसक्यौँ नि यहाँ हो हाम्रो मामाली घर चाहिँ उसको डन भइसक्यो फेरि यता ओए आइफोनमा कल आएको म चढ्छ नि त अनि यहाँ ओए अनि यहाँनिर चाहिँ हामी आइरहेको छौँ ऊ चाहिँ पुरै अब सान राजा भइसकेको छ ऊ राजा अब हामी चाहिँ यता भेटघाट गर्नुपर्ने हुन्छ कता कता छ आम्नो बाख्रा ए फु हेलो कोही छैन के हो घरमा कोही छैन धेरै कता छ सब मिला तातमा हो धेरै पछि आयो ऊ कस्तो दिइरहेको छ ओइ के छ ठिक छ खोइ हेन्चेक दादासँग हेन्चेक मेरो भाइ उठ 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 यता हेर त हेलो भन्दै त यस्तो हेलो भन्दै यस्तो यहाँ हेर सो अनि यहाँ चाहिँ नि त तेरो नाम के हो भन्दै त ज्ञानी छ के हो अरे युनिक उसो भए मेरो भाइको नाम युनिक हो होइन के छ अनि सन्देश ओ यहाँ पर बोला हल्का फोहोर लगाइरहेको होला होइन यस्तो भएर चाहिँ केटा यहाँनिर चाहिँ टक्क यहाँनिर मामलामा आएर हल्का कामहरू सघाइँदैछ यस्तो हुँदैछ होइन यस्तै छ यहाँ मामा यता मामा मेरो सब मामै फेरि यता सबै मामै पर्छ म चाहिँ एक्लो भान्जा दुईजना टक्कै बारीदेखि पछाडि यहाँनिर हेलो ओए फेरि कस्तो हुँदैछ ठिक ए फेरि यहाँ त डन फेरि आमा केटाहरू म त भएर चाहिँ जोस् यहाँनिर चाहिँ यो चाहिँ मस्काइ हुँदैछ यता परदेखि लिएको होइन अघि चाहिँ यहाँ परसम्म टक यहाँ चाहिँ डिउसे केटा हो यता हेलो मामा यता मेरो मामा हेलो भन्दै यता चाहिँ आउनु ढिरो बबी यहाँ हेर न ओए बबी तिम्रो गीत ठिक छ अब चाहिँ यहाँनिर चाहिँ यता चाहिँ हाइड्रो गर्दै रहेछ यार यस्तो छ हामी चाहिँ अब खाजा खान जाँदैछौँ खाजा खान जाँदै तिम्रो गीत अनि तिमीले सुन्ने खालकै छ अनि अब यहाँ खाजा पाएछ खाजा खाने केटा त्यही हो गलेर यहाँ यस्तो भयो हात ठुला उठेर औ फोपा के छ यस्तो भन्छ यहाँ हेलो भनिदिनु त यहाँ देख्छ नि त अनि कसलाई के भन्नुपर्ने होला नि यहाँ भने चाहिँ हेलो गरिदिनु यस्तो कुन चाहिँलाई भन्नु पर्ने यहाँ जतिजना हेर्छ सबैले हेर्छ अनि कसले हो यहाँ हजुर नमस्कार होला सन्चै होला नि त हालखबर ठिकठाक छ नि त गाउँ घरमा होइन एकदम ठिक छ ओहो यहाँ चाहिँ खाजा चाहिँ आमा चाउचाउ पकाएर के छ ठिक छ काम हुँदैछ हजुर हजुर त्यही छ ठिक केटा हो अब खाजा खाएर फेरि
काममा लाग्नुपर्ने हुन्छ कि मलाई लैजा नि त लु कहाँ लाने अन्त कता मेरो खुट्टा खोज्छ है म चप्पल लाएको छु नि हो खोज्दैन यसले चाहिँ मलाई यता लगेको अरे यहाँ हेलो भन् त यस्तो हेलो भन् न आइज अब हामी चाहिँ खाजा खायो अनि त्यसपछि अब यहाँ मेलोमा लाग्नुपर्ने हुन्छ केटा हो यहाँ दुईजनाको यता छ मेरो यहाँ चाहिँ आधी यताबाट दुईजना ल्याउँदैछ यताबाट मैले उनीहरूले यताबाट मकै खुन्नु मजा आइरहेछ केटा हो मजा आइरहेछ हातभरि यस्तो घाउ यस्तो ठाउँ चाहिँ आजको भ्लग यस्तै हुन्छ ओ यता हो खन हो यस्तो हुनुपर्छ मान्छे भनेको ल ठिक छ यता अलिकता खन अलिकता यता हेलो भन्दै तिम्रो नाम के हो युनिक ओहो युनिक खै जय नेपाल लुलु खन फेरि खन तैँले त खतरा खन्दो रहेछस् त अनि हो खतरा हो त युनिक होइन तेरो नाम आमा कस्तै ह्यान्डसम त कतिमा पढ्छु भन्दै त 2मा लात्ताले दिन्छ अरे 2मा अरे केजीमा भन् केजीमा पढ्छु भन् मकै खन्नु कसले सिकायो मम्मीले सिकायो अनि केटा यहाँ चाहिँ उता काम हुँदैछ त्यहाँ 5जनाले टक गर्दैछ अलिकति यता आएपछि म पनि जानुपर्ने हुन्छ अनि यहाँनिर चाहिँ हाम्रो फुवाले त्यो माछा देखाएको थिएँ नि अघि मैले हौ त्यो अगाडिको माछा खोइ माछा देखाएको खोइ मैले अगाडि देखाइसकेको थिएँ कि यहाँनिर यो चाहिँ काटेर हाल्नुपर्छ नि त अगाडि अनि टक्क मैले मिलाएर हाल्छु नि त होइन मैले भिडियोमा देखाइसकेको छु कि माथि माछा अनि टक्क यहाँ चाहिँ फुवाले प्यारुङ्गो हाम्रो फुवा यता अस्ति कसरी भएर भन्दाखेरि नि मामाले दिपनसँग मारेको माछाको पेरङ्ग मैले बुनेको पेरङ्ग र माछाको गुल्लाहरू त चट्टा क्या दामी पो देखियो त नाङ्लोमा थियो है तारा फेरि थोरै माछा होइन हामीले मारेको नि 15-20 हजारको मारेको थियो धेरै नै त्यसको सबै माछाको चाहिँ फुवाले बुनिदिनु भएको यहाँ चोया यसरी यो यसरी सिलाएर यसरी टक्क माथि हेर्दै नि सिलाइदिइहाल्नु छ नि म त अनि कसरी भएर भन्दाखेरि म त थाहा पाल्छु कि जसरी भए पनि होइन तर तपाईँहरूलाई भनेको म जसरी भए पनि यो यतिमा यसले यसरी चाहिँ यहाँ बाँधिन्छ यसले यतिले नआउँछ भनेर त म त सिकाएर पठाइदिन्छु नि अनि हाम्रो फुवाले अनि सक्छ त यो चाहिँ सुरुमा चाहिँ चोया चाहिँ यस्तो हुन्छ यो यहाँ यस्तो हुन्छ चट्टको हेरेर यो मजाको आँखै मिलाएर हुन्छ यता टक्क सोकेटा अब चाहिँ हामी चाहिँ त्यहाँ माथि त्यहाँ पर जानुपर्ने हुन्छ सिनेमेटिक देखाउँछु तपाईँहरूलाई के कस्तो हुन्छ कामहरू क्यामेरामा धुल लाग्यो क्या अनि यहाँनिर काम गर्दैछ सो त्यो सो केटा हो देख्न सक्नुहुन्छ मेरो यहाँ ठेला उठाइ त्यो ठेला उठा त के गर्ने यस्तै छ पौडिनहरूको काम सघाइदिएको त अनि यत्रो सघाइदिएको आमो हेर त मेरो हातको ठेला यस्तो माया लाग्दैन मेरो त्यस्तो शान्ति भइहाल्छ नि सो केटा हो अब चाहिँ छोडेर जानुपर्ने हुन्छ ल बाबा ल अब चाहिँ लाग्यो भने चाहिँ यहाँ चाहिँ प्यारुङ्गा छ होइन यो प्यारुङ्गा चाहिँ लगेर जानुपर्ने हुन्छ त्यही हो केटा रात परिसक्यो 6:30 हुन आँटिसक्यो 7 बजे जस्तो छ तिम्रो सो केटा अब चाहिँ हामी लाग्दिनु पर्ने हुन्छ ढिलो भइसक्यो यार पुगिन्छ कि रात पर्छ जस्तो छ यार अब सर्ट त लाग्दिनु पर्ने हुन्छ